अनि के छ सर जस रमाइलो छ नि होइन सर एकदम राम्रो यो चितवन राष्ट्रिय पनि रमाइलो छ होइन एकदमै राम्रो रमाइलो पनि छ जस जागिर खाइयो जे होस् अब तपाईँ गइहाल्नुहुन्छ होला सायद जस बच्चुलाई सम्झिनु भएको हजुरले बच्चु मेरो जिग्री हो त यहाँ जिग्री एक नम्बर बच्चे तपाईँहरूतिर त है त्यसले कडा मान्छे एकदम राम्रो छ बच्चुसँग म बस्दा मलाई रमाइलो भयो जे होस् कसरामा बसियो म सरु आउने बेलामा राम्रो भयो त्यति बेला एकदम गफ भएको थियो ठुलो भरा सकेर उ थियो नारायण रूपा खेती सर बच्चे डराउँदा पनि कोहीसँग है कडा मान्छे बच्चे जस आजको जस एलआरपी पनि रमाइलो भयो सर हामी उहाँ पुगेर झन् राम्रो नि जस रमाइलो भयो जस तपाईँसँग भेटघाट भयो कति 27 महिना भेटघाट भयो तपाईँसँग त्यो भएर रमाइलो एकदम 27-28 महिना जस रमाइलो भयो रमाइलो यताउता होइन सर यहाँ समस्या यता भयो भोलि अब डुम्बेर जान्छौँ हामी त्यो गरेर त्यस्तै छ जिन्दगी जागिर खाँदै गएपछि को कहाँ कहाँ भेट्छ त्यस्तो छ सबैजना भेट गयो भयो